अहिले चाहिँ विशेष गरी के कस्ता चुनौती देखिन्छन् भने उनका लागि चाहिँ अब राजस्व चाहिँ अहिलेसम्म बयालिस प्रतिशत मात्रै सङ्कलन भएको छ होइन अब बाँकी चार महिना मात्रै छन् यो समयमा उनले लक्ष्य अनुसार कसरी राजस्व सङ्कलन गर्न रा सक्छन् अझ विकास खर्चको अवस्था हेर्ने हो भने त निराशाजनक छ विकास खर्च अहिलेसम्म चौबिस प्रतिशत मात्रै भएको छ विकास खर्च बढाउनका लागि उनले विकास मन्त्रालयहरूसँग कसरी समन्वय गर्छन् विकास मन्त्रालयहरूसँग समन्वय गरेर खर्च बढाएपछि विकास खर्च हुनेछ त्यसले चाहिँ बजार चलायमान गराउनेछ बजार चलायमान गराउनका लागि अर्थमन्त्रीका लागि अहिले चाहिँ चुनौती देखिन्छ त्यसै गरी सेयर बजार र घर जग्गा उकालो लाग्न सकेको छैन सरकार फेरबदल भन्दा पनि राजनीतिक समीकरण फेरबदल भएसँगै चाहिँ केही उकालो लागेको सेयर बजार दुई दिन एक दिन आज सामान्य मात्रै वृद्धि भयो भने हिजो फेरि ओह्रालो लागेको थियो उनका सामु सेयर बजार लगानीकर्तामा आशा जगाउने घर जग्गामा त्यही बढाउने एउटा चुनौती देखिन्छ किनभने अहिले चाहिँ सहकारी क्षेत्रको पैसा घर जग्गामा गएर अड्किएको छ जबसम्म घर जग्गा चलायमान हुँदैन तबसम्म सहकारीको डुबेको रकम फिर्ता हुन सक्ने अवस्था देखिँदैन त्यसैले गर्दा घर जग्गा क्षेत्र चलायमान बनाउनु पर्छ त्यसका लागि विकास खर्च बढाउनु पर्छ विकास खर्च बढाएर अर्थतन्त्र चलायमान बनाउन सकियो भने मात्रै यो चाहिँ अर्थतन्त्र दिगो समृद्ध हुनेछ नत्र भने फेरि कोरोना कालमा जसरी चाहिँ कर्जा प्रभाव बढाइयो र त्यसले चाहिँ अनुत्पादक क्षेत्रमा जसरी चाहिँ लगानी बढायो र अहिले जुन खालको अर्थतन्त्रमा शिथिलता देखिएको छ सङ्कट देखिएको छ त्यो स्थिति आउन सक्छ त्यसैले अबको उपाय भनेको चाहिँ अर्थमन्त्रीका सामु चाहिँ के छ भने विकास खर्च बढाउने त्यसपछि विकास खर्च बढाएर यसलाई चाहिँ अलिकति अर्थतन्त्र चलायमान बनाउने उनसँग चाहिँ ठुलो एउटा चुनौतीको विषय देखिन्छ